कस्तो हुन्छ प्रेम? बडा गाह्रो प्रश्न पाएको छु आज। साँच्चै कस्तो हुन्छ प्रेम? के जे तपाईँ प्रेम सोचिराख्नु भएको छ त्यो प्रेम हो? तपाईँले प्रेम सोचेर गरिराख्नु भएको छ नि त्यो सिर्फ एक बासना अनि स्वार्थ मात्र हो भन्यो भने? एकछिन अगाडि जुन प्रेमीको लागि ज्यान दिन तयार छु भन्ने तपाईँ, त्यही प्रेमीको अरू कसैसँग प्रेम छ भन्ने थाहा पाउनुभयो भने तपाईँ त्यो प्रेमीको ज्यान लिनसम्म तयार बन्नुहुन्छ, होइन र? के यही हो र प्रेम? यस्तो घिनलाग्दो व्यवहारलाई तपाईँ प्रेम भन्नुहुन्छ? पुरै प्रेमको परिभाषा ध्वस्त पार्दै हुनुहुन्छ तपाईँ। तपाईँ स्वार्थलाई प्रेम भन्दै हुनुहुन्छ, होइन र? कसैले आफ्नो अधीनमा राख्नु, आफ्नो भए ठिक, अरूको भए विषयको संज्ञा, धोकेबाज मुद्दा लगाएर बलात्कारीसम्म बनाउनुहुन्छ, यस्तो अपराधलाई प्रेमको परिभाषा दिँदै हुनुहुन्छ तपाईँ? फेरि भन्नुहुन्छ मैले त चुकु प्रेम गरेकी थिएँ, चुकु प्रेम गरेको थिएँ। प्रेम घृणा बन्नै सक्दैन, कसरी घृणा बन्न सक्ला र प्रेम? यदि घृणा बन्छ भने त्यो अरू नै केही हो, प्रेम होइन। यो सिर्फ दुवैले मुखौटा लगाएर नाटक गरिरहेका हुन्। प्रेम भन्नाले त निस्वार्थ बन्नु हो, आफूले प्रेम गरेको प्रेमीलाई, आफूले प्रेम गरेको प्रेमिकालाई स्वतन्त्रताको भाव दिनु प्रेम हो। आफूले प्रेम गरेको व्यक्ति आफूसँग भए नि आनन्दित, अरू कसैसँग भए नि आनन्दको भाव आउनु, यस्तै यस्तै स्वीकार भाव आउनु प्रेम हो। प्रेम पाउने चिज होइन, प्रेम समर्पित गर्ने चिज हो। तपाईँ त ठुला ठुला भ्रमित शब्द उच्चारण गरेर, जस्तै म तिमीलाई बहुत प्रेम गर्छु, तिमी बिना त म बाँच्न सक्दिनँ होला यार, जस्ता उत्तेजित शब्द प्रयोग गर्यो भने तपाईँ पनि उत्तेजित भएर भ्रममा पर्नुहुन्छ र यही प्रेम सोच्नुहुन्छ, केही समयपछि ब्रेक पाउनुहुन्छ, होइन र? फेरि यस्तै भ्रमित कुरा गर्ने अर्को आउँछ, तपाईँ फेरि फस्नुहुन्छ र ब्रेक पाउनुहुन्छ। कर्मशः तपाईँ अहिलेसम्म त्यही चिजको भ्रम हुनुहुन्छ, तपाईँ त्यही चिज प्रेम हो सोचिराख्नु भएको छ। तपाईँ भन्नुहुन्छ म त उसको प्रेममा डुबिसकेँ। आफ्नो प्रेममा डुब्न नसक्नेले अरूको प्रेममा डुबे भन्नु मूर्खतापूर्ण कुरा मात्र हो। आफूदेखि दिक्क निराश भएर आफूलाई बिर्सिन अरूको साथ खोज्नुहुन्छ, आफूदेखि भागेर अरूको साथ खोज्नेले प्रेम गर्नै सक्दैन, त्यो सिर्फ एउटा नाटक मात्र हो। तपाईँ प्रेममा होइन मोर्चा पर्नु भएको छ। होसमा आउनुहोस्, प्रेममय बन्नुहोस्, सामन्तीवादी अनि दमनकारी होइन। प्रेम भन्नाले त निस्वार्थ बन्नु हो, आफूले गरेको प्रेमिकालाई, आफूले गरेको प्रेमीलाई स्वतन्त्रताको भाव दिनु, आफूले प्रेम गरेको व्यक्ति आफूसँग भए पनि आनन्दित, आफूले प्रेम गरेको व्यक्ति अरूसँग भए पनि आनन्दको भाव आउनु, यस्तै यस्तै स्वीकार भाव आउनु प्रेम हो। प्रेम पाउने चिज हुँदै होइन, प्रेम त समर्पित गर्ने चिज हो।